नमस्कार स्वागत छ हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा आज चाहिँ मैले हजुरहरुको लागि भनेर नेपाली डान्सको एडभान्स पाँचवटा स्टेप्स लिएर आएको छु र बेसिक स्टेप्स मात्र कति देखाउने भनेर आज चाहिँ मैले एडभान्स स्टेप लिएर आएको छु यो त्यति धेरै एडभान्स पनि होइन अलिकति गाह्रो जस्तो हो तर सबै सजिलो हो मजाले गर्नुभयो भने हेर्नुभयो भने पक्कै पनि गर्न सक्नुहुनेछ र म धेरै नबोलिकन अब स्टार्ट गर्न गइरहेको छु र मैले फर्स्ट पहिलो नम्बरमा चाहिँ स्टेप लिएको छु जसमा छ देब्रे हातलाई टाउकोमा यसरी सलाम गरे जसरी राख्ने दाहिने हातलाई कम्मरमा राख्ने र दाहिने खुट्टा अलिकति अगाडि राख्ने त्यसपछि फोर वान टू थ्री फोर गर्दा दाहिनेतिरबाट बस्ने कम्मरलाई यो यस्तो यस्तो हल्लाउँदै बस्ने र फाइभ सिक्स सेभेन एट गर्दा हातलाई ठ्याक्क चेन्ज गर्ने दाहिने हात टाउकोमा राख्ने र देब्रे कम्मर यो पुस गर्दै गर्दै माथि उठ्ने पहिला चाहिँ देब्रे हात टाउकोमा राख्ने अथवा निधारमा राख्ने र दाहिने कम्मरलाई यसरी यो माथि डाउन अप डाउन गर्दै गर्दै तल बस्ने र फोरसम्म बस्ने त्यसपछि फाइभ सिक्स सेभेन एटमा चाहिँ दाहिने हात निधारमा राख्ने देब्रे हात कम्मरमा राख्ने र यो कम्मरलाई पुस गर्दै गर्दै उठ्ने रेडी र म आज चाहिँ अलिकति फास्टमा पनि गरेर देखाउने छु हजुरहरूलाई किनभने एडभान्स अलिकति फास्टमा पनि गरिन्छ मैले अरू बेला सधैँ स्लोमै गरेको थिएँ र आज चाहिँ फास्टमा गरेर देखाउँदैछु रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन फेरि हेरौँ रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन र यो थियो हाम्रो पहिलो स्टेप्स अब म दोस्रो स्टेप देखाउन गइरहेको छु जसमा चाहिँ हामीले पहिला राइट लेगलाई क्रस गर्छौँ त्यसपछि लेफ्ट लेगलाई क्रस गर्छौँ राइट लेगलाई साइडमा लान्छौँ लेफ्ट लेगलाई पनि साइडमा लगेर राख्छौँ रेडी पहिला स्लोमा गरौँ वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट र हजुरहरूले चाहिँ यो वान गर्दा क्रस क्रस बिचमा ल्याएर होमा चाहिँ जोइन गर्न पनि सक्यो अथवा अलिकति फट्याएर राख्न पनि सक्यो र हात चाहिँ के गर्ने भन्दा वान गर्दा अलिकति क्रस टूमा अलिकति ल्याउने थ्रीमा ल्याउने फोरमा बिचमा ल्याएर कम्मरमा राख्ने फेरि वान टू थ्री फोर अगाडि देखाउँदै देखाउँदै खुट्टा सँगसँगै ल्याएर फोरमा कम्मरमा राख्ने यो पहिला हामी राइट साइडबाट गर्छौँ त्यसपछि लेफ्ट साइडबाट गर्छौँ राइट साइड सिक्सटिन लेफ्ट साइड सिक्सटिन रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन अहिले यसलाई अलिकति फास्टमा गरौँ रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन ल त्यस्तै गरेर लेफ्ट साइडबाट पहिला देब्रे खुट्टा क्रस गर्ने वानमा दाहिने खुट्टा टूमा क्रस गर्ने थ्रीमा देब्रे खुट्टालाई निकाल्ने बाहिर फोरमा दाहिने खुट्टालाई ल्याएर राख्ने फेरि रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन यसरी हात सँगसँगै फास्टमा गरौँ रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन अझै फास्टमा एकचोटि रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन अब दुईतिरै फर्स्टमा राइट साइडबाट सिक्सटिन लेफ्ट साइडबाट सिक्सटिन यो चाहिँ हाम्रो दोस्रो स्टेप हो याद गर्नुहोला रेडी वान टू थ्री फोर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ फोर्टिन फिफ्टिन सिक्सटिन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट
9, 10, 13, 14, 15, 16. Pahila ke gaarne banda third step bulaage hamle haat garna sikau haat lai chai agadi yesari lane beech ma lyaune feri eta ko side dui side tirai yesari lane yo 1 2 tala bada down garera eti samma aafno shoulder ko thyakko sidha samma lagine huncha tyo bhanda alikati tala samma lyae pani huncha ready 1 2 3 4 1 2 3 4 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. Two left to town, very right like back left, very left to town, 3, 4, ready? 1, 2, 3, 4. Do it today, debre debre, hutala, utaune. Well, I am tira forkine, debre hutasa utaune, very. It's a side tira forkine, very debre huta utaune. Well, I song song a borrow, ready? 9, 10, 11, 12, 13, 14, 15, 16. Debre kutagar lani, daile utaune pachari bada. Peri eta side ma forgine, daile ne utaune esmache. Yo step ma duitire, evre kuta utsa. Well, and the left kuta eta bada gorim. Our right leg la utaune eta bada. Pachari bada utaune, peri rakne, peri daile utaune. Peri agar zani, daile utaune, back aune, daile utaune. Elabani as song song eh. Acha ye launch and continue. Ready? 1, 2, 3, 4. Pahila slow ma. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. Hawaii salam to the fast tomorrow. Ready? 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. Right hand lai maathi rakhchau, left hand lai yaha rakhchau. Aba 1, 2. Garda yata thyakka haatma yane. 3, 4 ma left hand maathi rakhne, right hand lai yaha rakhne. Haatlai yasari ghumaudai ghumaudai 3, 4. Alikati khutta lai pani 1, 2 garda yo. Daine tira garda debre khutta alikati uthaunchau. Debre tira garda daine khutta yasari uthaunchau. Ready? Aba yasari fast ma garnu parda yo haatlai ghumai rakhne. खुट्टालाई 1, 2 गर्दा अलिकति उठाउने 3, 4 मा पनि अर्को साइडतिर उठाउने रेडी 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. र तिजमा चाहिँ त्यसै गर्दाखेरि हामीले यो स्टेपहरूलाई 30 को गीतमा पनि मजाले हालेर गर्न सक्छौँ पहिला त स्टेपै जान्नुपर्ने हुन्छ र फेरि अझै यसलाई अलिकति फास्टमा गरौँ यो हाम्रो फोर्थ स्टेप हो रेडी 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 र अब हाम्रो फिफ्थ स्टेप यानि कि लास्ट स्टेप्स जुन चाहिँ महत्त्वपूर्ण छ र यसमा चाहिँ
मैले घुम्ने वाला गराउँदै छु। घुम्ने पनि हामीले विभिन्न प्रकारले घुम्ने गर्दछौँ, तर यो घुम्ने अलिकति फरक छ आजको घुम्ने। र यसलाई चाहिँ हामीले व्यवस्थित पाराले घुम्यौँ भने हामी 16 पनि घुम्न सक्छौँ, 8 पनि, 4, 32 यो घुम्ने चाहिँ अलिकति हामीले कथकहरूमा पनि घुम्ने गर्छौँ। र यो सबै डान्सको घुम्ने स्टेपमा चाहिँ एकदमै आवश्यक स्टेप पनि हो। र यसको लागि हामीले फर्स्टमा हातलाई चाहिँ दुईतिर अलिकति सिधा राख्ने, पहिला अलिकति फोल्ड गरेर छेउमा ल्याउने। अब खुट्टा के गर्ने भन्दा पहिला दाहिने खुट्टालाई 1 गरेर ब्याक फर्किने, 2 अगाडि फर्किने, 1 ब्याक फर्किने, 2 अगाडि, 3 ब्याक, 4 अगाडि गरेर ठ्याक्क खुट्टालाई पनि धेरै नलाने, ठिक आफू कम्फर्टेबल हुने गरी लाने, फर्किने। यो पहिला चाहिँ हामीले जताको साइडबाट गरे नि हुन्छ, मैले यता लेफ्ट साइडबाट गर्न लाग्दैछु। पहिला हामी 8 गरेर देखाउँछौँ यो। रेडी, 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8। यसमा अलिकति खुट्टालाई ब्यालेन्स राख्नुपर्ने हुन्छ, र जति धेरै टाढा लानु भएन किनकि यो बिग्रिन सक्छ, ठिक्क ठाउँमा लाने। अनि अझै फास्ट गर्नको लागि अझै खुट्टालाई नजिकै राख्ने, घुम्ने। र यस्तै मैले लेफ्ट साइडबाट गरेँ, राइट लेगलाई पहिले घुमाएँ, अब लेफ्ट लेगको पनि सेम हो, देब्रे खुट्टालाई पछाडि लग्दै पछाडि फर्किने, यो 1 हुन्छ र 2 अगाडि फर्किने। फेरि हात नजिक नजिक आइरहेछ, अलिकति टाढै राखौँ, यो नात्ता नात्तै आउने गर्छ, यसलाई चाहिँ ठ्याक्क मिलाउनु पर्ने हुन्छ। 3 ब्याक जाने, 4 फ्रन्ट आउने, यसलाई म पहिला स्लोमा गर्छु, त्यसपछि फास्टमा गरेर देखाउँछु। रेडी, 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8। ल, अब म पहिला लेफ्टबाट राइट खुट्टा युज गर्दै घुम्छु, र त्यसपछि राइटबाट लेफ्ट खुट्टा युज गर्दै घुम्छु अलिकति फास्टमा। रेडी, 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8। यसरी हामी दुईतिरैबाट चाहिँ घुम्न सक्छौँ। र अब मैले 5 स्टेप देखाइसकेको छु, अब म फर्स्टमा पहिला अलिअलि स्लोमा गर्छु फर्स्टदेखि स्टेप, र दोस्रोमा अलिकति फास्ट गरेर हामी चाहिँ 5 स्टेप गर्नेछौँ। यदि हजुरहरूले सक्नुहुन्छ भने मसँगै तत्कालै फलो गर्दै गर्दै सिक्न सक्नुहुनेछ। रेडी, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 1, 2, 3,
13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8. ओके मैले पाँचवटा स्टेप चाहिँ गरेर देखाएँ जुन एडभान्स भित्र पर्दछ नेपाली डान्सको र यस्तै यस्तै अरू एडभान्स स्टेप होस् अथवा बेसिक स्टेप्स होस् सिक्दै जानको लागि कृपया मलाई फलो गर्दै जानुहोला मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला हेरिदिनुहोला थ्याङ्क यू